हेलो हेलो दर्शन नमस्ते। आज चाहिँ हामी छानामा चढेका छौँ। हाम्रो जेठा अनि माइला म साइला यता भतिज अनि यता अर्को भतिज राजु यता। हेलो के गर्दैछौ? हामी खाना चिटिरहेको अरे अहिले चाहिँ हामी यो मेरो छाना चाहिँ पुरै उठाइरहेको छु। यो चाहिँ पुरै फेर्ने बेला भइसकेको थियो। अहिले चाहिँ हामी छानामाथि छौँ। हामीले चाहिँ आज उकाउने भोलि छाउने भनेको थियौँ, तर दाजु यो माथि प्लास्टिक लाउनु ननिकालेको पो बेस जस्तो देख्यो। ल मेरो चाहिँ यो छाना वल्लो छेउदेखि पल्लो छेउ 61 फुट रहेछ। अनि यस्तो लम्बाइ चौडाइ चाहिँ 21 फुट रहेछ। छाना उकाइ चाहिँ यस्तो हुँदो रहेछ यहाँ विदेशमा चाहिँ। यता राजु भाइ, हामी चाहिँ तल टेलरमा झार्ने। दीपक माल्दै छाना पुरै तास्ने काम। त्यो चाहिँ सेक्युरिटी डोरी। केटाहरू 2 दिनलाई भनेर आजै सक्नु खोज्दैछ है काम। शुक्रबार र शनिबार काम गरौँ भन्दै थियो, आजै सक्ला जस्तो छ काम। हाम्रो चाहिँ यसरी छाना पुरै पुइसकेको छ। यो पुइनु भनेर चाहिँ माथि काठहरू पुइन्छ भनेर पाकपुक पारिहालेको। अहिले छाना उकाउँदा चाहिँ यस्तो गरेर उकाउनु पर्दो रहेछ। देख्न सक्नुहुन्छ माइला र दीपक भाइले चाहिँ यस्तो पारले। यो बेल्चा देखाइदेऊ दीपक। छाना उकाउने बेल्चा स्पेसियल यसकै हुँदो रहेछ, पुरै दारै दारा भएको काठ खोपेको हुँदो रहेछ। पक पार्दै उल्टो उखेल्दो रहेछ नि उँभोबाट हुँदो रहेछ हुन चाहिँ, तर माथिबाट चाहिँ फिनिसिङ जस्तो भयो। हामीले चाहिँ उल्टो काम गर्दैछ क्या हो। केटाहरूले यसरी गरिरहेको छ। दाजुले तल यहाँ टेलरमा हाल्ने काम भइरहेको छ। दाजुभाइ भेट्नु पनि यही फाइदा हुँदो रहेछ। एकदम गरौँ भन्दाखेरि एकखेप हुनु चाहिँ सबैजना छक्क परिरहेको होला हामीसँग। राजु त अब लाइनमा आइसक्यो, आएको हेर्सँग।
तातेको छ मौसम एकदम के भन्छ धुममा छ शीतल हावा सिरिरी आइरहेको छ तातेकै बस्नुपर्छ मोबाइल हटाउनु लगाइहाल्यो यहाँ भाइले कता ए पछाडि यस्तो छ हाम्रो घर पर लासाङ त कुदिरहेछ छानामाथिबाट चाहिँ यस्तो क्लियर देख्दो रहेछ होइन भाइ पछाडि बल्ल छेउमा छ लड्छ है दिपकको मोबाइल राख्ने ठाउँै भेट्दैन मैले चाहिँ गाइस यहाँ राख्नु पर्यो ल फाइनली हामीले चाहिँ आधीमा धेरै उकायौँ अब अलिकति बुझेछ बुझे त्यहाँ त कस्तो थियो पनि यहाँ दाजुले हेर्नु हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ खाना पुरै भत्किएर सकिसकेको छ यो खाना चाहिँ सबै तल ट्रेलरमा यसरी लाग्छ अब यहाँ मुनि चाहिँ च्याप्प यति उकाइसक्ने हामीले चाहिँ हाम्रो सुभाष भाइ चाहिँ आज काममा गएर भोलि मात्र आउँछ भाइ आपाहरू आउने कुरा छ त्यस्तै हो एउटालाई पर्दा अर्कोले सहयोग गर्नुपर्छ परिवार भएपछि नभने यदि मैले मान्छे लगाएको भने यहाँनिर 20,000 जति खर्च चाहिँ उठ्थ्यो होला मेरो तर आफै गर्नाले सेभिङ भएको जस्तो लाग्दैछ हेरौँ अब कतिको सक्सेस हुन्छ छाउनुलाई उकाउनु त अब जस्तै मुर्खाले पनि उकाइहाल्छ नि छाउनु पनि पर्ने हुन्छ यसको सामान चाहिँ हामीले हिजो ल्याएर राखेको त पर देख्छ
साइड लगाएको छु हामीले दाजुको छ पल्लो छेउको मालदाईको वल्लो छेउ लासन त्यहाँदेखि वल्लो मेरो ओइ फुल छ है तल फुल्नु आँटेको फुललाई माया गरे 40 रुपियाँ गोटा फुल किनेर ल्याएको पोहोर करार के गर्नु फुललाई पनि माया गर्नै पर्यो घरलाई पनि माया गर्नै पर्यो मेरो चाहिँ घरमा एन्टिना पनि छ भरिएको जस्तो छ टेलर हाम्रो गाउँको दृश्य देखाउँछु म यो चाहिँ ग्यारेज छ एउटा यहाँनिर ट्र्याक्टरहरू के को सामानहरू पाउँछ यता यहाँनिर यो टी भएकोदेखि उद्धोत जाने बाटो चाहिँ हाम्रो मालदाई र ठुल्दाईको घर जाने बाटो हामी चाहिँ एउटा सानो सुविधा सम्पन्न भएको गाउँमा आएर बसेको छौँ स्कुल हस्पिटल एकदमै सुविधा छ त्यसमा पनि यहाँ यो गाउँको मान्छे चाहिँ एकदमै मिलान्छ वाइबा केटाहरू भनेर चाहिँ डराउँछ यस्तो केटाहरू छ अनि पर ड्याङ भनिरहेको केटाहरू हेल्पफुल छ हेल्पफुल यहाँ फ्रेन्ड्समा मेर्सी बुकु भन्नुपर्छ नेपालीमा धन्यवाद हाम्रो चाहिँ अब सिद्धिनु लाग्यो यही लिङ लास्टर लिङ हो यतापट्टि त्यति नै छ तर यो चाहिँ गाह्रो रहेछ हौ नाम पनि खाँदै आउँदैछ तर यो पानी धेरै आउँदैन त्यसरी त नराख्नु त हौ ल हामी चाहिँ अब खाना जाँदैछौँ काम अलिकति रह्यो समय पनि डाँडा चढ्यो त्यो जग चाहिँ लैजाउँ हामी अब खाना जाँदैछौँ ल हाम्रो छानाको बोक्रा चाहिँ यति भएको छ र पनि अझैसम्म माथि देख्न सक्नुहुन्छ माथिबाट झारेको हामी चाहिँ अब खाना लागेको गाइस हाम्रो नयाँ छाना चाहिँ यति छ एक पाटाको मात्र यत्रो हुँदो रहेछ त्यो त प्लास्टिक हो यो त छँदै छ यही चाहिँ पछि तातेर बिल्ल्याएर यसमा चाहिँ कले हुँदो रहेछ क्या उनीहरूले चाहिँ यो माथि मात्रै गर्यो हामी चाहिँ यता हो मेरो यताभित्र हामी चाहिँ खाना खाएर फेरि काममा आउँदैछौँ केटाहरू अघि चढिसकेको छ दाजु आएको छैन क्या अझै ए जेठा माइला सब यहीँ छ छिमेकी अङ्कलले हाम्रो टिप्पा त्यहाँदेखि पर ठुलो दाजु माइला दाजु अनि राजु जस्तो पुरै सघेर आएको छ अब कसरी भन्नु मेर्सी बुकु पनि मेरो
मेरो यो जीवन काट्ने साथी मिच्च गर्न हाँस्दैछ म पनि यो चानामा चढ्यो डरै त अनुहार कालो न कालो आएछ सबैलाई माम खानु दियो अरे अनुहार पनि कालो न कालो रहेछ यहाँ चाहिँ यो छिमेकी अङ्कलले दिएको बाबैकोमा बाबैको उदो कत्रो पानी उछुटेको हेर ल हो पानी परो मलाई उतार्देऊ डर लाग्यो त ल फाइनली हामीले चाहिँ तास्दा यस्तो भइसकेको छ राजु भाइ खानामा चढ्नु पाएको छ कति वर्ष भयो 15 वर्षमा खाना चढ्नु पाएको दाजुभाइ सल्लाह गर्दैछ त्यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ खाना फुर्केर सकिरहेका छौँ अब भने हाम्रो काम चाहिँ भोग्नेमा रहेको छ मेरो श्रीमती पनि चढिसकेको छ भने माथि छाना लाउन आँटेको अनि सामान माथि लाउने काम भइरहेछ अब यहाँतिर सुरु हुँदैछ के ओछ्याएको अरे यो है प्लास्टिक अनि यहाँ माथि चाहिँ परको जस्तो कभर आउँछ अघि बिहान त राम्रो थियो दिनै यहाँ फुक्ने ल्याउनु अरे सानो भाइ हुन्छ दाजु सानो आगो हावा पुग्ने ला यहाँ माथि त गम छ नि उयो हौ टेप छ अब पराउदेखि थाल्नु अब
यहाँ चाहिँ मेरो छोरी आइपुग्यो स्कुलबाट। रेडी सबै त हामी चाहिँ अहिले यसरी प्लास्टिक ठोकिरहेको छौँ। उकाइसक्यौँ र 2 छली योसँग 3 छली हुन्छ प्लास्टिक ठोकिरहेको छौँ। यहाँ दाजुले चाहिँ सेक्युरिटी तार मिलाइरहेको छौँ पक्रिनुलाई। यस्तो चाहिँ भएन भाइ फाइनली हामीले ठोकेर चाहिँ यहाँ माथि टप लेभलै हुन आँट्यो। यता पनि क्लियर सक्न आँट्यो। काँटी अम्बरको काटिसकेर लाँदै गरेको अवस्था। गर्मी बहुत छ नि। ल फाइनल्ली आजको लागि चाहिँ हामीले बोक्रा उकाउने काम र प्लास्टिक ठोक्ने काम गऱ्यौँ। मेरो घर चाहिँ एकदमै लामो अनि ठुलो भएकोले गर्दा एक दिन उकाउने एक दिन खाना छाउने प्लान बनाएर हामी दाजुभाइ मिलेर गर्ने प्लानमा थियो। त्यस्तै भइरहेको छ अहिलेसम्म। परिवार एकता हुने पनि फाइदा चाहिँ यति छ। हेर न त यहीसँग त हो। पल्लो छेउ सक्यौँ अब पल्लो छेउ जाँदैछ। हामीलाई चाहिँ यहाँ गाउँमा भएकोले गर्दा काम गर्नुको लागि एकदम सजिलो भयो। किनभने यहाँनिर साथीहरू घरै बनाउने साथीहरू पनि छ, उनीहरूको आइडियाहरू अनि गाउँलेको सपोर्ट भएकोले गर्दाखेरि यदि हामीले यो घर चाहिँ प्रोफेसनलहरूलाई बनाउनु दिएको भए कम्ती पनि 20,000 25,000 जति लिन्छ उनीहरूलाई, उनीहरूको हाजिरै मात्र। तर यसमा हामीले सेभ गरौँ भन्नुपर्छ। ल आजको भिडियो यति नै भन्दै भोलिको न्यू ब्लगमा वेलकम गर्नेछु। आज भने बाई बाई।